नमस्कार कान्तिपुर टेलिभिजन को खेलकुद सम्बन्धी एकमात्र साप्ताहिक कार्यक्रम स्कोरबोर्ड में स्वागत छ। स्कोरबोर्ड को यो एपिसोड एएफसी च्यालेन्ज कप स्पेशल रहने छ। फिफा अध्यक्ष सेप ब्लाटर को नेपाल भ्रमण, च्यालेन्ज कप में नेपाल को प्रदर्शन लगायत का विषय यो एपिसोड में समेटेका छन्। सबैभन्दा पहिले हेरौं हाइलाइट्स। एएफसी च्यालेन्ज कप नेपालको इतिहासमै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हो। समूह चरण पार गरेका 8 मुलुकका राष्ट्रिय टिमले भाग लिएको प्रतियोगिताको उद्घाटन पनि विशेष बन्न पुग्यो। एसिया कप पछिको ठूलो फुटबल प्रतियोगिता एएफसी च्यालेन्ज कपको 10 रंगशालामा विशेष कार्यक्रमका बीच भव्य रूपमा उद्घाटन भयो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष सेप ब्लाटरको उपस्थिति च्यालेन्ज कपको उद्घाटन समारोहको आकर्षण थियो नै। अर्कोतर्फ नेपालका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थितिले पनि प्रतियोगिताको महत्त्व अझ बढाएको थियो। सत्तारूढ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता शेरबहादुर देउवा लगायतका नेताहरूको जमघट 10 रंगशालामा भएको थियो। फुटबल प्रतियोगिताको दौरान नेपालका शीर्ष राजनीतिज्ञको यस्तो जमघट विरलै हुने गर्दछ। दर्शकले खचाखच 10 रंगशालामा प्रतियोगिताको उद्घाटन फिफा अध्यक्ष सेप ब्लाटरले गर्ने कार्यक्रम तय भए पनि अन्तमा ब्लाटरले नै प्रधानमन्त्री भट्टराईलाई उद्घाटनका लागि निम्ताउनु भएको थियो। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री भट्टराईले नेपाली खेलकुदका लागि यो क्षण स्वर्णिम अक्षरमा लेखिने उल्लेख गर्दै अन्तर्राष्ट्रिय स्तरका ठुला प्रतियोगिता आयोजना गर्न सक्षम भएको विश्वास व्यक्त गर्नुभयो। यस्तै फिफा अध्यक्ष सेप ब्लाटरले च्यालेन्ज कपको आयोजनाले नेपालका लागि निकै महत्त्वपूर्ण भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उचाइ बढेको बताउनुभयो। मलाई विश्वास छ यो खेलकुद आयोजनाले नेपाल र एसियाली देशहरू बीचमा सम्बन्ध अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान गर्नेछ। इन फुटबल देयर आर नो बोर्डर्स। Football is more than a game. Football is education. Football is emotion. Football is passion. But football is also fair play, discipline and respect. नेपालले एएफसी च्यालेन्ज कपको आयोजना गर्दाको अर्को महत्त्वपूर्ण पाटो विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष सेप ब्लाटरको भ्रमण पनि रहन पुग्यो। फिफा अध्यक्ष सेप ब्लाटरको 2 दिने नेपाल भ्रमण निकै व्यस्त रह्यो। त्रिभुवन विमानस्थलमा उत्रिए लगत्तै ब्लाटरलाई युवा तथा खेलकुद राज्य मन्त्री गोपी अछामी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष तथा एसियाली फुटबल महासङ्घका उपाध्यक्ष गणेश थापा लगायतले स्वागत गरेका थिए। नेपाल आएकै दिन ब्लाटरले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री बाबुराम भट्टरालाई भेट गर्नुभएको थियो। दिउँसो एएफसी च्यालेन्ज कपको उद्घाटनपछि साँझ नेपाली राष्ट्रिय फुटबल टिमको सम्मानमा आयोजित कार्यक्रममा ब्लाटर उपस्थित हुनुभयो। गत मङ्सिरमा भारतको नयाँ दिल्लीमा सम्पन्न साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुग्न सफल भएको भन्दै इन्फाले राष्ट्रिय टिमका खेलाडीलाई 1-1 लाख रुपियाँ प्रदान गर्दै उनीहरूको सम्मानमा रात्रिभोजको आयोजना गरेको थियो। कार्यक्रममा फिफा अध्यक्ष ब्लाटरले नेपाली टिमको प्रदर्शन बार्सिलोनाकै जस्तो भएको तर टिममा मेसीको खाँचो भएको बताउनु भएको थियो। From time to time you should let them play as in the first half. Can you imagine that in the first half this team played like Barcelona? They were really exchanging the ball. But don't forget that at the end you have one of you must be Messi and then you put the ball in. नेपाल भ्रमणको 2 दिन ब्लाटर बिहानैदेखि 7 बाटोस्थित एन्फा मुख्यालयमा व्यस्त हुनुभयो। सो अवसरमा ब्लाटरले गोल प्रोजेक्टको उद्घाटन गर्नुभएको थियो। यस्तै एन्फा एकाडेमी, विद्यालय र सडक बालबालिकाको प्रदर्शनी फुटबल पनि सो अवसरमा राखिएको थियो।
गोल प्रोजेक्टको उद्घाटनमा अध्यक्ष ब्लाटरले एएफसी एनपाक र साथी संस्थाको सहकार्यमा भइरहेको महिला हिंसा विरुद्धको अभियानको प्रशंसा गर्न छुटाउनु भएन। दुई दिने नेपाल भ्रमणको अन्त्यमा आयोजित पत्रकार सम्मेलनमा फिफा अध्यक्ष ब्लाटरले नेपाली महिला फुटबलको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै पत्रकार सम्मेलनमै अध्यक्ष ब्लाटरले फुटबलमा अझै धेरै काम गर्न बाँकी रहेकोले आगामी कार्यकाल पनि फिफा अध्यक्षमा रहन सक्ने संकेत गर्नुभयो। यस अघिको निर्वाचनमा ब्लाटरले फिफा अध्यक्षको रूपमा आफ्नो अन्तिम कार्यकाल भएको बताउनु भएको थियो। फिफा अध्यक्ष सेप ब्लाटरको नेपाल भ्रमण र व्यस्त तालिकापछि च्यालेन्ज कपमा नेपालको प्रदर्शन सम्बन्धी सामग्री हामीसँग छन्, तर अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ स्कोरबोर्डमा। अब कुरा गरौँ नेपाली टिमको प्रदर्शनका बारेमा। च्यालेन्ज कपको समूहको पहिलो खेलमा नेपाल प्यालेस्टाइनसँग भिडेको थियो। कम्तीमा सेमिफाइनलको यात्रा लक्ष्य बनाएको नेपाललाई पहिलो गाँसमै ढुङ्गा भने जस्तै भयो। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा नेपाल प्यालेस्टाइनसँग 2-0 पराजित हुन पुग्यो। घरेलु मैदानमा नेपाल कुनै पनि पक्षमा उत्कृष्ट देखिएन। टिमका मुख्य प्रशिक्षक ग्राम रोबर्ट्सले बढी विश्वास गरेका गोलरक्षक किरण चिमजुङ र डिफेन्स लाइन नै नेपालका लागि निकै महँगो बन्यो। उल्लेख्य मात्रामा दर्शकको उपस्थिति रहेको खेलको तेस्रो मिनटमै नेपाल गोल खान पुगेको थियो। गोलरक्षक किरण चेमजुङले नियन्त्रण गर्न नसकेको बललाई डिबक्समा बिना मार्क रहेका प्यालेस्टाइनका फाहिद आतेलले गोलमा परिणत गरेका थिए। एक गोलले पछि परेको नेपालले केही मौका त पाएको थियो, तर त्यसको सदुपयोग गर्न सकेन। त्यसो त 25 मिनटमा जुमन राईको प्रहार पोस्टमा लाग्नु नेपालका लागि दुर्भाग्य बन्यो। प्यालेस्टाइनका कप्तान एवं गोलरक्षक रम्जी सालेहालाई बिट गरिसकेको स्थितिमा जुमनुको प्रहार दोस्रो पारमा ठोकिएको थियो। प्यालेस्टाइनका लागि 63 क्याप खेलेका गोलरक्षक रम्जी सालेहको प्रदर्शन निकै तारिफ योग्य थियो। फर्कने प्रयासमा रहेको नेपाल अर्को झड्का बेहोर्न पुग्यो। फेरि पनि गोलरक्षक किरण र डिफेन्सकै आपसी तालमेलको अभावमा नेपालले दोस्रो गोल खान पुग्यो। प्यालेस्टाइनका लागि दोस्रो गोल पनि फाहिद आतेलले नै गरे।
सन् 2009 सम्पन्न एएफसी च्यालेन्ज कपको छनौट प्रतियोगितामा दशरथ रङ्गशालामा नेपाल र प्यालेस्टाइन गोलरहित बराबरी खेलेका थिए। तीन वर्षपछि प्यालेस्टाइनले आफूलाई निकै सुधार गर्यो भने नेपाल जहाँको त्यही रहन पुग्यो। प्यालेस्टाइनसँगको हारपछि गर या मरको स्थितिमा मैदानमा उत्रिएको नेपाल दोस्रो खेलमा पनि सफल हुन सकेन। राम्रो खेल्दा खेल्दै पनि गोल गर्न नसक्दा दक्षिण एसियाली प्रतिद्वन्दी मालदिव्स विरुद्धको खेल पनि नेपालले गुमायो। रङ्गशालामा समूहको दोस्रो खेलमा पनि हार स्वीकारेपछि घरेलु मैदानमा एक खेल खेल्नु अघि नै नेपालको सेमी फाइनल समीकरण सकियो। समूहको दोस्रो खेलमा नेपाल मालदिवसँग 1-0 पराजित हुन पुग्यो। खेल पकडमा लिएर पनि गोल गर्न नसक्ने नेपाली टिमको कमजोरी मालदिवस विरुद्ध पनि दोहोरियो। पहिलो हाफसम्म नेपालले पुरै खेल आफ्नो नियन्त्रणमा लिएको थियो। 16 मिनटमा मालदिवसका अदुहमको प्रहार बाहेक अन्य समय नेपाल नै हावी भएको थियो। स्ट्राइकर अनिल गुरुङ, जुमनु राई र भरत खवास विपक्षी डिपक्समा एक आपसमा अल्मलिँदा नेपालले मौका खेर पठाएको थियो। यस्तै 33 मिनटमा जुमानु राई चुक्न पुगेका थिए। मालदिवसका गोलरक्षक इमरान बिट भइसकेको अवस्थामा पनि जुमानुले आफ्नो भूमिकालाई न्याय गर्न सकेनन्। 37 मिनटमा नेपालका लागि ठुलै दुर्भाग्य बन्यो। भोला सिलवालको कर्नर मालदिवसका सिफनसँग ठोक्किँदै आएको बललाई राजु तामाङले प्रहार गरेका थिए, तर त्यो प्रहार बारमा ठोकियो। त्यस लगत्तै जुमानु राईको अर्को प्रयास पनि खेर गयो। 50 मिनटमा कप्तान सागर थापाको भूल नेपालका लागि महँगो बन्यो। सागरले बल क्लियर गर्न ढिला गर्दा त्यसको फाइदा उठाउँदै मालदिवसका रसिद हकीले गोल गरे। एक शून्यले पछि परेको स्थितिमा नेपालले 3 मौका गुमायो। नेपालले मालदिवसलाई हराएको थियो। सेमी फाइनल समीकरणबाट बाहिरिएको नेपालका लागि तुर्कमेनिस्तान विरुद्धको खेल प्रतिष्ठाको लडाई मात्र बनेको थियो। तर प्रतिष्ठाको लडाईमा नेपाल झनै भारी हार बेहोर्न पुग्यो। फिलिपिन्स विरुद्धको मैत्रीपूर्ण खेलको नतिजालाई छोड्ने हो भने बेलायती प्रशिक्षक ग्राम रोबर्ट्सको नेपाली टिम सम्हालेपछि तुर्कमेनिस्तान विरुद्धको हार सबैभन्दा फराकिलो हार बन्न पुग्यो। पाकिस्तान विरुद्धको खेलमा पनि नेपाली टिम फिक्का भयो। 5-5 जना डिफेन्डर मैदानमा उत्रिएको भए पनि नेपाल 7 मिनटमा गोल खान पुगेको थियो। तुर्कमेनिस्तानका लागि तागियेभले खाता खोलेका थिए। तागियेभले एमानोभको पासको सदुपयोग गरेका थिए। एमानोभले नेपाली डिफेन्डरहरूलाई जिल्ल्याउँदै सुन्दर पास मिलाइदिएका थिए। नेपाली टिमले एउटा पनि उत्कृष्ट मौका सृजना गर्न नसकेको खेलमा तुर्कमेनिस्तानका स्ट्राइकरलाई रोक्न किरण चिमजोङलाई हम्मे हम्मे परेको थियो।
40 मिनटमा तुर्कमेनिस्तानले अग्रता दोब्बर पार्ने मौका गुमायो। तुर्कमेनिस्तानका बहतियारको प्रहार पारमा लागेर फर्किएको थियो। दोस्रो हाफमा पनि नेपाल तुर्कमेनिस्तानका अघि निरीय देखियो। तुर्कमेनिस्तानले लगातार आक्रमण बुन्दा नेपाली खेलाडी मैदानमा रुमल्ली रहेका देखिन्थे। दोस्रो हाफमा बल्ल बल्ल नेपालले सृजना गरेको एउटा मौकामा पनि भरत खवास चुके। न्यून संख्यामा उपस्थित घरेलु दर्शक 79 मिनटमा पुनः स्तब्ध हुन पुगे। रोहित चन्द्र किरण चेम्जुङलाई कुनै पनि मौका नदी ड्रामनले तुर्कमेनिस्तानको अग्रता दोब्बर पारे। दुई शून्यले पछि परेको 9 मिनट भित्रै नेपाल तेस्रो गोल खान पुग्यो। ड्रामनले नै व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गरेका थिए। ब्रेकपछि पुनः स्वागत छ स्कोर बोर्डमा। चर्चा चाहिँ एएफसी च्यालेन्ज कपकै, तर अहिले मैदानभित्र होइन, राष्ट्रिय टिम रहेको होटलमा मध्यरातमा नेपाली सेनाले अपनाएको व्यवहारका सम्बन्धमा रहेको छ। च्यालेन्ज कपकै दौरान नेपाली सेनाले आफ्ना दुई खेलाडीलाई क्याम्पबाट फिर्ता लगेको घटना अनौठो देखियो। राजधानीमा जारी दक्षिण एसियाली आर्मी खेलकुदका लागि भन्दै नेपाली राष्ट्रिय फुटबल टिम बसेको होटलबाट समूह चरण अन्तर्गत तुर्कमेनिस्तान विरुद्धको खेल हुनु अघि राति 11:30 बजे सेनाले आफ्ना खेलाडी विकास मल्ल र राजु तामाङलाई फिर्ता लगेको थियो। सेनाले खेलाडी फिर्ता लगेको प्रक्रियालाई टिमका मुख्य प्रशिक्षक ग्राम रोबर्ट्सले अपहरणको शैली भएको प्रतिक्रिया दिएका छन्। यस्तै एल्फा अध्यक्ष गणेश थापाले सेना जस्तो संस्थाले बिना जानकारी खेलाडी फिर्ता लगेर गलत परम्पराको थालनी गरेको बताउनुभयो। The one thing that upset me today was waking up this morning and finding two of my players being kidnapped by the army. If we didn't release them, they'd have got court-martialed. I find it absolutely, I thought this was a 21st century. You know, you're in a football tournament, you need your best players. निश्चित रूपमा यदि आर्मीबाट प्रक्रिया पुऱ्याएर आर्मीको पनि गेमको पनि महत्त्व आफ्नो ठाउँमा छ होइन, त्यस कारणले गर्दाखेरि उहाँहरूले अलिकति प्रक्रिया पुऱ्याएर गरिदिएको राम्रो हुन्थ्यो। एउटा किनभने यसले गर्दाखेरि एउटा गलत परम्परा चाहिँ बस्न सक्छ, त्यसले गर्दा हामी अत्यन्त दुखित छौँ। किन त्यस किसिमबाट चाहिँ राति चाहिँ अब 11:30 बजे एउटा चाहिँ खेलाडी लानुपर्ने त्यति आवश्यक थिएन। हामीलाई उहाँहरूले एक दुई दिन अगाडि नै त्यो कुराहरू जानकारी गराउनु भएको भए, किनभने अब नेपाल आर्मीको गेमको पनि त्यतिकै महत्त्व छ, हामी बुझ्थ्यौँ नि। र यसरी चाहिँ के भने एउटा प्रक्रिया पुऱ्याएर सरसल्लाह लगाएको राम्रो हुन्थ्यो। सेनाले भने तुर्कमेनिस्तान विरुद्धको खेल भन्दा आफ्नो खेल भने निकै महत्त्वपूर्ण बनेकाले खेलाडी फिर्ता लगेको प्रतिक्रिया दिएको छ। जे जस्तो भनाइ आए पनि सेनाको खेलाडी फिर्ता लैजाने शैली फिफा र एएफसीको प्रचलित नियमभन्दा विपरीत छ। अनुशासन खेलकुदको मुख्य मन्त्र हो। अनुशासन बिनाको खेलकुदको कल्पना गर्न पनि सकिन्न। तर आफ्ना खेलाडी फिर्ता लाने क्रममा नेपाली सेनाले खेलकुदमा विश्वव्यापी मान्यतालाई ख्याल्ने गरेन। प्रसङ्ग अझै फुटबलकै, च्यालेन्ज कपमा नेपाली टिमको सम्भावना सकिए लगतै मुख्य प्रशिक्षक ग्राम रोबर्ट्सले पनि नेपालमा आफ्नो भूमिका अन्त्य भएको घोषणा गरे। एएफसी च्यालेन्ज कप अन्तर्गत तुर्कमेनिस्तान विरुद्धको खेलपछि रोबर्ट्सले आफूले पद छाडेको बताएका हुन्। च्यालेन्ज कपको समूह चरणका सबै खेलमा नेपाल पराजित भएको थियो। प्राय खेल पछिको पत्रकार सम्मेलनमा निकै आक्रामक हुने रोबर्ट्स सोमबार भने निकै भावुक बनेका थिए। पत्रकार सम्मेलनको सुरुमै रोबर्ट्सले आफ्नो लागि तुर्कमेनिस्तान विरुद्धको खेल नेपाली प्रशिक्षकको रूपमा अन्तिम भएको बताए। I've enjoyed it every minute.
इङ्ग्लिस क्लब टोटनहम हटस्परका पूर्व कप्तान रोबर्ट्स गत वर्षको माघमा नेपाल आएका हुन्। रोबर्ट्सको प्रशिक्षणमा नेपालले 3 प्रतियोगितामा 17 खेल खेलेको छ, जसमा 6 जित 4 बराबर र 7 हार रहेको छ। यस क्रममा नेपालले 15 गोल गर्दै 26 गोल खाएको थियो। च्यालेन्ज कप र विश्वकप छनौट दोस्रो चरणमा पुग्नु, वर्षपछि साफ च्याम्पियनसिपको सेमी फाइनलमा पुग्नु रोबर्ट्सको प्रशिक्षण कालमा नेपाली टिमले हात पारेका मुख्य उपलब्धि हुन्। यस्तै फिफा वरियतामा पनि यो बिचमा नेपालले उल्लेख्य फड्को मारेको थियो। खेलाडीको अनुशासनमा निकै कमजोर रोबर्ट्स औपचारिक पत्रकार सम्बन्धै पटक पटक अपशब्द बोलेर आलोचनामा आउने गरेका थिए। नेपाल आएदेखि नै वाई वाई जितेका रोबर्ट्सको विदाय हुने सुखद हुन सकेन। मुख्यतः च्यालेन्ज कप अन्तर्गत मालमा खेलाडी परिवर्तनका लागि नेपाल हेडकोचले हस्तक्षेप गरेको भन्दै रोबर्ट्सले प्लेयर बक्सले कर प्रतिवाद गरेका थिए। करिब 1.5 वर्षको बिचमा नेपाली टिममा रोबर्ट्सले पनि सुधार गर्न नसकेको पक्ष भनेको स्ट्राइकिङ लाइन नै हो। भारी मध्ये र स्वदेश फर्कन लागेका रोबर्ट्सले नेपाली दर्शकको प्रशंसा गर्न भने छुटाएनन्। विश्वभरि नै नेपाली जस्तो फुटबललाई माया गर्ने दर्शक कहीँ नदेखेको समेत भन्न भ्याए। हवस् त, स्कोरबोर्डको आगामी एपिसोडमा एएफसी च्यालेन्ज कपको सेमी फाइनल र फाइनल खेल समावेश गर्ने नै छौँ। हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्ते।